नमस्कार। नेवारी रेसिपी अन्तर्गत आज हामी राँगाको टाउको ठुलो चोक्तासहित कसरी बनाउने भन्ने बारेमा जान्न गइरहेका छौँ। नेवारहरूको पसलमा मात्रै राँगाको टाउको पकाउँदाखेरि यसरी ठुलो चोक्ताहरू पनि हुने गर्छ। आज हामीले बजारबाट छाला र फल मासु छैलाको लागि 6 किलो, टाउको पनि 6 किलो र कचिला 1 किलो, भुटन 6 किलो र चोही 1 लिटर जति ल्याएका छौँ। यी सबै परिकारहरू एउटै भिडियोमा बनाएर देखाउँदा भिडियो लामो हुने भएकोले आज हामी ठुलो चोक्ता सहित राँगाको टाउको कसरी बनाउने भन्ने बारेमा मात्र जान्न गइरहेका छौँ। यी परिकारहरूमध्ये मैले धेरै जसो पस्किसकेको छु, साथै अरू पनि पस्कन प्रयत्नरत छु। त्यसको लागि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरी भिडियो हेर्न नभुल्नुहोला। ल हेर्नुहोस् त, टाउको मासुसँगै हामीलाई एउटा गिड्डी पुरै पठाएको छ भने एउटा किस पनि पठाएको छ। त्यस्तै गरेर राँगाको जिब्रो 2 भाग गरी चिरा पारेर सिँगै पठाएको छ। आधा टाउको भक्को अथवा नाक, कुपाल अनि आँखा अनि कान ठुलो चोक्ता हुने गरी पठाएको छ भने कान आधा, भक्को एउटा बढी र केही टुक्रा मासुहरू पठाएको छ। सर्वप्रथम यसलाई राम्रोसँग पखालौँ। यसरी पखालिसकेपछि अब हामी यसलाई काट्नतर्फ लाग्छौँ। राँगाको जिब्रोलाई पनि पकाएको मासुमा मिसाउन सकिन्छ, तर यसको अलग्गै परिकार बनाउन सकिन्छ, जसलाई हामी जिब्रो फ्राई भन्छौँ। त्यसको लागि हामी के लाउँदैछौँ, जिब्रो फ्राई रेसिपी पनि हेर्न नभुल्नुहोला। राँगाको मासुमा अन्य मासुभन्दा यो टाउको मासु बनाउँदाखेरि अलि मेहनत गर्नुपर्छ, किनभने यसमा कालो भाग र रौँहरूलाई हामीले सफा गर्नुपर्ने हुन्छ, जसको लागि हामीले गन स्टोभको समेत सहायता लिनुपर्ने हुन्छ। जसको सजिलोको लागि हामीले कानलाई पनि 2 भागमा चिरा पारेका छौँ भने नाकको फाललाई पनि हामीले काटेका छौँ। त्यस्तै गरेर अरू कालो देखिएको मासुलाई पनि हामीले पोल्नको लागि पन्साएका छौँ। यसको आँखाले पनि हामी सिँगै पकाउँछौँ, जुन हामी अलग्याउँदैछौँ। यस्तै गरेर राँगाको ढाडसँगै रहने भुसलाई पनि हामी ठुलो चोक्ता बनाउने गर्छौँ। यसलाई हामीले 3 टुक्रासम्म बनाउन सक्छौँ। अब हामी यसलाई पोलेर सफा गर्नतर्फ लागौँ। अब यसको कालो
दाग पठाउनको लागि हामीले सिमेन्टमा रगते पनि हुन्छ, अर्थात् एउटा स्टिल जुसको सहायता लिँदा धेरै राम्रो हुन्छ। यदि चुलेसीमा धार छैन भने चक्कुले रगतेर त्यही धार हामी बनाउन सक्छौँ। अब टकोला अर्थात् ठुलो चोक्टा नि तयार पार्नतर्फ लागौँ। यो एउटा कानबाट हामी 4 टुक्रा ठुलो चोक्टा बनाउन सक्छौँ। अघि हामीले पहिले काटिसकेको 3वटा ब्रोसका टुक्राहरू र आँखा अलिकति सफा गर्नुपर्छ। अब बाँकी मासुलाई ससानो चोक्टा अथवा ठिक्कको ससानो टुक्रा पार्नतर्फ लागौँ। यसमा हामी श्वास नलीको कुर्कुरे आहार अर्थात् यसरी डाकला अथवा पकाएको मासु पकाउँदाखेरि या कोला र अन्य कुर्कुरे आहार पनि प्रयोग गर्ने गरिन्छ। हाम्रो करिब 5 किलो जति मासु काटेर तयार भइसकेको छ। अब यसले चाहिने मर मसलातर्फ जाउँ। जिराको ठुलो 5 चम्चा जति, किनभने यसमा धनियाँको ठुलो 25% मिसिएको छ। त्यस्तै गरेर खोर्सानीको ठुलो 3 चम्चा जति, यदि पिरो चाहिने हो भने योभन्दा बढाए पनि हुन्छ। त्यस्तै गरेर बेसार 2 चम्चा जति, नुन 4 चम्चा जति, गरम मसला स्वादको लागि 3 चम्चा जति लिएका छौँ। त्यस्तै गरेर लसुनको पेस्ट 4 चम्चा र अदुवाको पेस्ट पनि 4 चम्चा लिएका छौँ। साथै यसको लागि 200 ml जति फुटेको तोरीको तेल हामीले लिएका छौँ। अब यसमा हामीले पहिल्यै एउटा टपेसमा यो मसलाहरू खन्याएर मोले पनि हुन्छ भने तेल डढिसकेपछि मासु हालेर पनि यसले हामी मसला राखेर बनाउन सक्छौँ। अब हामी एउटा टपेसमा यी मसलाहरू मोलिसकेपछि मात्र तेल तताएर पकाउने छौँ। हाम्रो मसला राख्ने काम पुरा भएको छ। अब हामी अलिकति तेल पनि अहिले नै प्रयोग गर्छौँ। साथै यसमा 2.5 लिटर जति पानी प्रयोग गर्छौँ। अलिकति मोल्न सजिलोको लागि पानी खन्याउँ। अब सबै ठाउँमा मसला पुग्ने गरी यसलाई मोलौँ। यसरी परिकार बनाउँदाखेरि मर मसला प्रयोग गर्न धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले तपाईहरूले पनि यस्तै बनाउन चाहनुहुन्छ भने मैले यी मर मसलाहरूलाई डिस्क्रिप्सनमा दिएको छु, हेर्न नभुल्नुहोला। यहाँ मैले 8 लिटरको प्रेसर कुकर एउटा लिएको छु। हुन त यसमा 10 लिटरको प्रेसर कुकर चाहिने हो।
तर यहाँ मैले के देखाउन खोजेको छु भने भरि मासु हुँदा पनि हामीले प्रेसर कुकरमा बनाउन सकिन्छ भन्ने कुरालाई यहाँ मैले देखाउन खोजिएको छु। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा मेथी पड्काउँछौँ। हाम्रो मेथी पनि कालो भयो अथवा तेल तातिसक्यो। अब हामी यसमा मासु हाल्छौँ। ल हेर्नुहोस् त हाम्रो मासु प्रेसर कुकर भरि छ। अहिलेलाई हामी 2 लिटर मात्र पानी प्रयोग गर्छौँ। पछि आवश्यक परे हामी हाफ लिटर जति पानी थप्नेछौँ। यो झोल अर्थात् पानी उम्लिसकेपछि मात्रै हामीले यो प्रेसर कुकरको बिर्को लगाउँछौँ। यो भरि मासु भएकोले हामीले सकभर यसलाई आगो सानोमा पकाउनु पर्छ। ल हेर्नुहोस् त झोल पनि उम्लिन थालेको छ। अब एकचोटि चलाएर हामी यसको बिर्को लगाउँछौँ। यसरी प्रेसर कुकरमा भरि मासु हुँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले आगोले ठुलो कडापी बनाउनु हुँदैन। सकभर मधुरो आगोमा पकाउनु पर्छ। तैपनि यो हाम्रो यति मासु करिब आधा घन्टा 35 मिनटमा पाक्ने छ। अर्थात् 2 सिटी भन्दा बढी दिन लाउनु हुँदैन। यो हाम्रो मासु पाकिसकेको छ। अब यसमा मन मसला पुगेको छ छैन टेस्ट गरेर हेरौँ।我们去漂了，我的卡布拉去漂了喂，干屁，几把这内去弄卡了，干了。हामीले यसमा अरूमा पानी थप्नुपर्छ भन्ने छैन, तर झोल चाहिन्छ भन्ने थप्दा राम्रो। यो ठुलो चोक्टा मासुलाई हामीले चम्चाले नै मजाले काट्न सक्छौँ। अब हामी यसलाई रोटी अथवा चिउरा जुनसँग खाँदा पनि हुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।